रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट। भारतसँग सीमा जोडिएको सर्लाहीको पर्सा गाउँपालिका स्थित नारायणपुरमा भारतीय समूहले सीमामा खटिएको प्रहरीमाथि आक्रमण गरेको छ। यस क्रममा ड्युटीमा खटिएका एक प्रहरी को हतियार समेत उनीहरूले खोसेर लाने प्रयास गरेपछि सशस्त्र प्रहरीले फायर खोलेको छ। सो क्रममा दुई भारतीय नागरिकलाई घुँडामुनि गोली लागेको छ, एकको अवस्था गम्भीर छ। सशस्त्र प्रहरीको हतियार खोज्ने भारतीयलाई प्रहरीले पक्राउ गरी नियन्त्रणमा लिएको छ, उनलाई पनि गोली लागेको छ। पर्सा गाउँपालिका तीन नारायणपुर स्थित भारत नेपाल सीमामा खटिएका सशस्त्र प्रहरीमाथि भारतीयले आक्रमण गरे सहित हतियार समेत खोसेर भाग्ने क्रममा प्रहरीले फायर खोलेको हो। आज बिहान चारजनाको समूहमा आएका भारतीय व्यापारी सामान लिएर जबरजस्ती नेपाल छिर्न खोजेपछि सशस्त्र प्रहरीले रोकेको थियो। त्यस लगत्तै ती व्यापारीहरूले नजिकको भारतीय गाउँमा गएर नेपाली प्रहरीले आफूमाथि दुर्व्यवहार गरेको भन्दै सयौंको संख्यामा व्यक्ति लिएर सशस्त्र प्रहरीलाई माथि आक्रमण गरेका थिए। ठूलो समूहमा आएका भारतीयहरू सीमामा खटिएका प्रहरीसँग रहेको हतियार खोज्न थालेपछि केही बेर झडप समेत भएको थियो। त्यस क्रममा केही प्रहरी समेत घाइते भएका थिए। भिड तितरबितर नभएपछि र भारतीयहरू ड्युटीमा खटिएका प्रहरीमाथि जाइ लागेपछि प्रहरीले स्थिति नियन्त्रणमा ल्याउन गोली प्रहार गरेको प्रमुख जिल्लाधिकारी मोहन बहादुर जीशीले बताउनुभयो। उहाँले सीमामा तनाव रहेको जनाउँदै दुईजना भारतीयलाई गोली लागेको जानकारी दिनुभयो। घटना लगत्तै सशस्त्र प्रहरी र नेपाल प्रहरीको उच्च अधिकारी तथा भारतका सीमा सुरक्षा बल घटनास्थल पुगेका थिए। भारतका एक उच्च सुरक्षा अधिकारीले नेपाली सुरक्षा अधिकारीलाई दिएको जानकारी अनुसार गोली लागेर गम्भीर घाइते भएका भारतीय नागरिकको मृत्यु भएको छ। कोरोना संक्रमण नियन्त्रणका लागि भन्दै सरकारले जारी गरेको लकडाउनको 82 दिनपछि आजबाट निजी सवारी सञ्चालनमा आएका छन्। विभिन्न प्रकारका व्यापार व्यवसायी केही उद्योग पनि सञ्चालनमा ल्याउने सरकारी निर्णय भएसँगै मुलुकभर मानिसहरूको चहल पहलमा समेत वृद्धि भएको छ। सरकारी निजी सवारी साधन सञ्चालन गर्न दिने निर्णय गरेसँगै आजबाट दुई पाङ्रे र चार पाङ्रे सवारी सञ्चालनमा आएका हुन्। उपत्यकाका तीन जिल्ला बाहेक सम्बन्धित जिल्लाभित्र मात्र सवारी सञ्चालन गर्न दिने निर्णयसँगै बिहानैबाट सड़कमा सवारीको चाप बढेको छ। सरकारले तत्काल अर्को जिल्ला आवतजावतमा भने रोक लगाएको छ। सरकारले काठमाडौँ, भक्तपुर र ललितपुरलाई एउटा जिल्ला मानेको छ। यसैबीच उपत्यकामा आजबाट जोर बिजोर प्रणाली लागू भएको छ। सरकारले निजी सवारी साधन सञ्चालनको अनुमति दिएसँगै महानगरीय ट्राफिक प्रहरी महाशाखाले जोर बिजोर प्रणाली लागू गरेको हो। महामारीको सम्भावित जोखिमलाई ध्यान दिँदै ट्राफिक प्रहरीले सड़कलाई पनि व्यवस्थित गर्न लागेको हो। हामीले केही बेर अघि महानगरीय ट्राफिक महाशाखाका प्रवक्ता जीवन कुमार श्रेष्ठसँग यस विषयमा कुराकानी गरेका छौँ। निजी सवारी साधन जो चार पाङ्रे छ उसको हकमा जोर बिजोर प्रणाली लागू भएको छ। यसमा जोर मिति जुन मिति हुन्छ हाम्रो क्यालेन्डरको, त्यो जोर मिति गते जोर नम्बर भएका सवारी साधन र बिजोर मिति भएको दिनमा बिजोर नम्बर भएका सवारी साधनहरू गुड्न पाउँछन्। तर ती सवारी साधन चार पाङ्रे ती सवारी साधनहरूमा एकजना चालक र पछाडि दुईजना प्यासेन्जर, जम्मा तिनजना मात्रै बस्न पाउँछ, त्यहाँभन्दा बढी बस्न पाएन। र मोटरसाइकलको हकमा पनि एकजना चालक मात्रै, तर मोटरसाइकललाई जोर बिजोर अहिले लागू भएको छैन, चल्न पाउने भए, तर चालक बाहेक अर्को बस्न पाइँदैन मोटरसाइकल भागमा। यी जोर बिजोर लागू भएर चल्ने यो मोटरसाइकल निजी सवारी साधन लगायतका सहरमा राति 9 बजीदेखि बिहान 5 बजीसम्म चाहिँ चल्न पाउँदैन। अति आवश्यक र ढुवानीका सवारी साधनहरूमा चाहिँ यो व्यवस्था लागू हुन्छ कि अर्को फरक व्यवस्था छ? अति आवश्यक र ढुवानीका सवारी साधनहरूमा एज इट इज पहिला जसरी चल्न पाथ्यो अहिले पनि त्यसरी नै चल्न पाउँछ। प्रवक्ताज्यू, जस्तो केमा के भ्रम पनि छ भने, जस्तो निजी सवारी साधनमा तपाईँले भने जस्तो एकजना चालक र दुईजना व्यक्ति राखेर अन्तर जिल्ला यात्रा गर्न पनि पाइन्छ कि भन्ने भ्रम पनि छ, त्यसको यथार्थ चाहिँ के हो? काठमाडौँ, भक्तपुर, ललितपुर उपत्यकाको हकमा समग्र एउटै भयो, पाइयो। काठमाडौँको ललितपुर भक्तपुर पनि जान पायो, ललितपुरले भक्तपुर काठमाडौँ पनि जान पायो, भक्तपुरले काठमाडौँ ललितपुर पनि जान पायो। तर भ्याली बाहिर जाने र आउनेको सम्बन्धमा सम्बन्धित जिल्ला प्रशासनको पास पाइयो र अन्य जिल्लाहरू छन् आफ्नो जिल्लाभित्र मात्रै जोर बिजोर लागू प्रणाली भएर सञ्चालन हुने हो। जिल्लाभन्दा बाहिर बिना पास जरुरी अत्यावश्यक भन्दा बाहिर जान पाइँदैन। अब यो सडक व्यवस्थापन पनि एउटा निकै चुनौतीपूर्ण रहेको छ, किनभने महामारीको जोखिम अहिले पनि कम भएको अवस्था छैन, यसको व्यवस्थापन चाहिँ तपाईँहरू कसरी गरिरहनु भएको छ? अब यसमा यस्तो छ, अब हामी जुन फिल्डमा खटिन्छौँ, फ्रन्टलाइनमा खटिन्छौँ, हामीले विशेष गरेर ट्राफिक प्रहरीले आफू पनि जोगिने र अरूलाई पनि जोगाउने यो हाम्रो रणनीति नै हुन्छ। हाम्रो सावधानी, पहिलो सावधानी आफ्नो, जसरी हामीले मास्क, पन्जा, सेनिटाइजर, चस्मा लगायत पिपिई लगायत प्रयोग गरिरहेछौँ, दूरी मेन्टेन गरेका छौँ, चालकहरूसँग सोधपुछको क्रममा सवारीहरू रोकेर हेर्ने चेक जाँचको क्रममा छ भने, र बाहिर पनि हामीले त्यही अनुसारको दूरी कायम राखेर आफ्नो तोकिएका जिम्मेवारी र दायित्व पनि पुरा गर्नुपर्छ, त्यो पुरा गर्ने म्यानेजमेन्ट चाहिँ मिलाऊ।
निजी सवारी साधन जो चार पाङ्ग्रे छ उसको हकमा। सरकार कोविड 19 संक्रमण नियन्त्रणमा चुकेको भन्दै स्वास्थ्यविदले चिन्ता व्यक्त गरेका छन्। जनस्तरबाट पूरा सहयोग पाएर पनि सरकारले संक्रमणलाई उचित मूल्याङ्कन गर्न नसक्दा नेपालमा संक्रमणको उच्च जोखिम कायम रहेको उनीहरूको तर्क छ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम दि हेडलाइनर्समा आज बिहान कुरा गर्दै स्वास्थ्य सेवा विभागका पूर्व महानिर्देशक तथा जनस्वास्थ्यविद डाक्टर यशोवर्धन प्रधानले संक्रमण नियन्त्रणका लागि सरकारले रणनीति नै गलत बनाएको टिप्पणी गर्नुभयो। क्वारेन्टाइन कुनै पनि मापदण्डको छैन। प्राविधिक मान्छेले यो क्वारेन्टाइन हो, यसमा क्वारेन्टाइनमा राख्नुहुन्छ भनेर यहाँ कसैले पनि भन्दैन। आइसोलेसन भनाइएको मात्रै आइसोलेसन हो। बेडहरू हस्पिटलमा आइसियुहरू भेन्टिलेटरहरू अक्सिजनहरू त्यो सञ्चालन गर्न दक्ष स्वास्थ्य कर्मीहरू तयार छैन। पिसिआरको लागि चाहिने आवश्यक कुराहरू प्रशस्त छैन। यो कुनै कुरा नगरेर त्यत्रो पैसा खर्च भयो हामी तयारी गराएको छौँ भनेर भन्नु चाहिँ त्यो सही होइन। हामी चुक्यौँ, यसमा चुक्यो, स्वास्थ्य मन्त्रालय चुक्यो, चुक्यो, एक चुक्यो, दुई चुक्यो, तिन चुक्यो। नेपाली जनताले सरकारलाई पूर्ण साथ दिएको चर्चा गर्दै डाक्टर प्रधानले सरकारले जनताको साथ सहयोगलाई राम्ररी मूल्याङ्कन गर्न नसकेकोले संक्रमणको दर नघटेको बताउनुभयो। नेपालमा संक्रमणको अवस्था अझै भयावह हुने मूल्याङ्कन गर्दै डाक्टर प्रधानले लकडाउन खुकुलो भएसँगै समुदाय स्तरमा संक्रमण फैलने सम्भावना अझै बलियो भएको बताउनुभयो। अब नआउन सक्ने त अवस्थै हुँदैन, त्यसो भए मेडिकल साइन्स फेल खान्छ। किनभने अब यतिका धेरै संक्रमण, अब मोटामोटी अब 46 संक्रमणहरू छ, उनीहरूले आइसोलेसनमा बस्नुभन्दा अगाडि या क्वारेन्टाइनमा बस्नुभन्दा अगाडि या हस्पिटलाइज हुनुभन्दा अगाडि त उसको सम्पर्क त भएछ अरूसँग, त्यो सम्पर्क भएको मान्छेको अर्को मान्छेसँग सम्पर्क भएको छ। यो त चेन छ नि, यो सम्पर्कको चेन त टुटेको छैन हामीहरूको। तिनीहरू इन्फेक्टेड भएको छ, अब उनीहरूको टेस्टिङ भएको छैन, उनीहरू पोजिटिभ छ छैन या टेस्टिङ गरेको बेलामा परीक्षणको दायरा अझै बढाउँदै संक्रमणको यथार्थ अवस्था जानकारी लिन आवश्यक रहेको बताउँदै डाक्टर प्रधानले जनस्तरमा सचेतना कार्यक्रम उत्तिकै आवश्यक रहेकोमा जोड दिनुभयो। जनतालाई यो संक्रमणसँग डर छ है, आफू बिरामी परिन्छ कि मेरो परिवार बिरामी पर्छ कि मेरो छरछिमेकीहरू बिरामी पर्छ कि मेरो साथीभाइहरू बिरामी पर्छ भन्ने किसिमको एउटा डर छ, त्रास छ, चिन्ता छ। यस्तो किसिमको अवस्थालाई सरकारले फाइदा लिनु पर्यो। युरोपतिर त त्यो अवस्था थिएन, अहिले पनि अमेरिकनहरूले हामीलाई के हुन्छ र इन्फ्लुएन्जामा मान्छे मरि नै रहेको हुन्छ, यसमा पनि मर्छ भन्ने किसिमको सुधार चाहिँ सोच छ उनीहरूको, त्यो सोच चाहिँ नेपालीहरूको छैन नि। नेपालीहरूको रोग प्रतिरोधात्मक क्षमता बढी भएकाले संक्रमणको दर कम भएको प्रधानमन्त्रीको भनाइमा सत्यता नभएको डाक्टर प्रधानको तर्क थियो। गण्डकी प्रदेशमा आज थप 37 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना भाइरस संक्रमित हुनेको संख्या 188 पुगेको छ। आज संक्रमण पुष्टि भएकामा पर्वतका 13, स्याङ्जाका 22, तनहुँ र नवलपुरका 1-1 जना रहेको स्वास्थ्य निर्देशनालयले जनाएको छ। संक्रमितहरू 3 वर्षदेखि 66 वर्ष उमेर समूहसम्मका रहेको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक विनोद बिन्दु शर्माले बताउनुभयो। यस्तै प्रदेश 1 थप 8 जनामा संक्रमण पुष्टि भएसँगै हालसम्म 304 जनामा संक्रमण देखिएको छ। यसैबीच 2 साताको अवधिमा 2692 भारतीय नागरिक जोगबनी हुँदै भारततर्फ गएका छन्। यसै गरी सो अवधिमा जोगबनी नाका भएर 1844 जना नेपाली आफ्नो मुलुक प्रवेश गरेका छन्। नेपाल प्रवेश गरेकाहरूलाई सुरुमा होल्डिङ सेन्टरमा राखेर सम्बन्धित स्थानीय तहमा स्थापना गरिएको क्वारेन्टिनमा पठाउने गरिएको छ। पोखराको मणिपाल शिक्षण अस्पतालमा उपचाररत 1 जना कोरोना संक्रमित सवारी दुर्घटनामा परेर उपचारका लागि आएको भेटिएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले आज बिहान पर्वतका 35 वर्षीय संक्रमित पुरुष मणिपालमा उपचाररत रहेको जनाएको छ। अस्पताल स्रोतका अनुसार उनी जेठ 21 गते मध्यरातमा भर्ना भएका थिए। दुर्घटनामा हात खुट्टा भाँचिएको र टाउकोमा चोट लागेकाले उनलाई मणिपाल लगिएको थियो। उनको अस्पतालको न्युरो आइसियूमा उपचार भइरहेको छ। उनी कुस्मा नगरपालिका 3 का हुन्। टाउको अपरेसन भएको र कोरोना परीक्षणपछि हात खुट्टा पनि गर्ने तयारीमा अस्पताल थियो। उपचारका क्रममै गैराती उनमा कोरोना पुष्टि भएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। पर्वत जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख रामबहादुर भट्टका अनुसार मोटरसाइकल दुर्घटनामा परेका उनलाई टाउको र हातमा चोट लागेको थियो। कोविड 19 को परीक्षणका लागि काठमाडौँबाट स्वाब हेटौडा लगिएको छ। काठमाडौँमा रहेको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुबाट कोरोना संक्रमणको परीक्षणका लागि 1000 स्वाब हेटौडा पठाइएको हो। हेटौडा 10 स्थित किर्चनीय रोग अनुसन्धान तथा तालिम केन्द्रमा रहेको अस्थायी प्रादेशिक प्रयोगशालामा त्यसको परीक्षण आज सुरु
भएको छ। बागमती प्रदेशका सामाजिक विकास मन्त्रालयका सूचना अधिकारी तथा चिकित्सा महाशाखा प्रमुख डाक्टर पुरुषोत्तम सेनाईले थप प्राविधिकको व्यवस्था गरेर 24 घण्टा परीक्षण गर्ने तयारी अगाडि बढाएको बताउनुभयो। ल्याबमा यसअघि मकवानपुर, सिन्धुली, बारा, पर्सा र रौतहटको स्वाब परीक्षण हुने गरेको थियो। हाल ल्याब दैनिक बाह्र घण्टा सञ्चालनमा रहेको र करिब 90 स्वाबको दैनिक परीक्षण गरिरहेको छ। डाक्टर सेडाईका अनुसार एउटा मात्र मेसिन प्रयोगमा रहेकोमा केही दिनभित्रै अर्को मेसिन जडान गर्ने तयारी छ। यसैबीच स्वाब सङ्कलन गर्ने सामग्री भिटिएम नहुँदा हेटौँडामा स्वाब सङ्कलन प्रभावित भएको छ। हेटौँडा 4 श्रमिक माविको आइसोलेसन वार्डमा बुधबारबाट स्वाब सङ्कलन गरेर राखिने भिटिएम सकिएपछि काममा समस्या सृजना भएको आइसोलेसन वार्डका इन्चार्ज भोला चौलागाईले बताउनुभयो। कुवेतमा अलपत्र परेका 149 नेपाली आज काठमाडौँ आइपुगेका छन्। अल जजिरा एयरलाइन्सको जहाजमा 140 महिला र 9 बालबालिका नेपाल आएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। ती सबैलाई काठमाडौँ उपत्यकामा तयार पारेको होल्डिङ एरियामा राखिएको छ। हिजो कुवेतबाट पहिलो टोलीमा 531 महिला आएका थिए। काठमाडौँ आएका मध्ये प्रदेश 1 56, प्रदेश 2 6, बागमती प्रदेशका 42, गण्डकीका 8, प्रदेश 5 32 र कर्णालीका 6 छन्। कुवेतबाट आएको टोलीलाई होल्डिङ एरियामा राखेर स्वास्थ्य जाँचपछि सम्बन्धित जिल्ला पठाइएको। भक्तपुरको होल्डिङ एरियाको व्यवस्थापन गरिरहेको वीरदल गण्ड सूर्यविनायकका प्रमुख सेनानी शिवप्रसाद पौडेलले जानकारी दिनुभयो। कुवेतबाट आएका सबै आफ्नो जिल्ला पुगेपछि स्थानीय निकायको समन्वयमा 14 क्वारेन्टिनमा बस्ने व्यवस्था मिलाइएको छ। कुवेतमा विभिन्न कारणले गैर कानूनी रूपमा बसिरहेका नेपाली कामदारलाई प्राथमिकताका आधारमा उद्धार गरिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। दाङमा त्रिशूल प्रहार गरी आज बिहान 1 हत्या भएको छ। बबही गाउँपालिका 3 धनुमासका 28 बालिराम ओलीले स्थानीय 47 नारायण डाङ्गीलाई फलामको त्रिशूलले हानेर हत्या गरेको प्रहरीले जनाएको छ। त्रिशूली प्रहारबाट घाइते डाङ्गीको उपचारका लागि तुलसीपुर लैजाँदै गर्दा बाटोमा मृत्यु भएको इलाका प्रहरी कार्यालय खिलतपुरका प्रमुख प्रहरी निरीक्षक मोहन विक्रम केसीले बताउनुभयो। अभियुक्त ओली पनि घाइते भएको र उनको प्रहरी निगरानीमा राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको उहाँले जानकारी दिनुभयो। दुईजना बीच आपसी विवादमा सो घटना भएको प्रहरीले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वभर 75,14,559 कोरोना भाइरस संक्रमण पुष्टि भएको छ, जसमध्ये 35,40,696 निको भएका छन् भने 4,21,458 मृत्यु भएको जोन हपकिन्स विश्वविद्यालयले जनाएको छ। अमेरिकामा कोरोना भाइरसबाट संक्रमितको संख्या 20 नाघेको छ। त्यहाँ भाइरसका कारण 1,13,820 ज्यान गुमाएका छन्। अमेरिका पछि दोस्रो स्थानमा रहेको ब्राजिलमा संक्रमितको संख्या 8 नाघेको छ, 40,000 मृत्यु भएको छ। हाल विश्वमा संक्रमितको संख्याका आधारमा चौथो स्थानमा रहेको भारतमा 2,97,535 पुगेको छ। भाइरसको संक्रमणका कारण भारतमा 8,498 ज्यान गुमाएका छन्। अमेरिकी सेनाले अफगानिस्तानमा गरेको युद्ध अपराधबारे अनुसन्धान गरिरहेको अन्तर्राष्ट्रिय दण्ड सम्बन्धी अदालत आइसिसीका अधिकारीमाथि अमेरिकाले प्रतिबन्ध लगाएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले सो प्रतिबन्ध सम्बन्धी कार्यकारी आदेश जारी गर्नुभएको छ। आदेशअनुसार आइसिसी र उसका कर्मचारीका सबै सम्पत्ति रोक्का गर्नुका साथै अधिकारीहरूलाई अमेरिका प्रवेशमा रोक लगाउने उल्लेख छ। प्रतिबन्धका कारण आइसिसीमा कार्यरत अधिकारीका परिवार समेत अमेरिका भ्रमणबाट वञ्चित हुनेछन्। राष्ट्रपति ट्रम्पले आइसिसीको सदैव आलोचना गर्नुका साथै यसको स्वतन्त्रताप्रति प्रश्न उठाउँदै आउनु भएको छ। अमेरिकी सेनाले अफगानिस्तानमा युद्ध अपराध गरेको प्रारम्भिक प्रतिवेदन सार्वजनिक भएपछि आइसिसीले अनुसन्धान सुरु गरेको हो। नेदरल्यान्ड्सको हेग स्थित अदालतलाई अमेरिकाले भने मान्यता दिएको छैन। अदालतले भने आइसिसीको काम र कर्मचारीप्रति प्रभाव देखाउन अमेरिकाले सो कदम चालेको प्रतिक्रिया दिएको छ। आइसिसी माथिको आक्रमण न्यायको अन्तिम आशामा रहेका द्वन्द पीडित माथिकै आक्रमण हुने उसको ठहर छ। अन्य अधिकारवादी संघ संस्थाले पनि अमेरिकाको सो कदमको आलोचना गरेका छन्। अब खेल प्रसंग। कोरोना महामारीका कारण रोकिएको स्पेनिस लालिगा फुटबलका खेलहरू सुरु भएका छन्। लालिगाका खेलहरू गएराती सुरु भएको हो। महामारी पछिको पहिलो खेलमा सेभियाले सहज जित हात पारेको हो। रियल बेटिसलाई 2-0 हराउँदै सेभियाले दोस्रो स्थानमा रहेको रियल मड्रिडसँगको दूरी छुट्याएको छ। दर्शक बिनाको रङ्गशालामा भएको खेल पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। दोस्रो हाफमा लगातार 2 गोल गर्दै सेभियाले 3 अङ्क बटुलेको छ। 56
मिनेटमा लुकास ओकाम्पोसले पेनाल्टी मार्फत गोल गर्दै सेभियालाई अग्रता दिलाएका थिए। त्यसको छ मिनेटपछि रेगेस फर्नान्डोले गोल गर्दै टोलीको जित निश्चित पारेका थिए। खेलमा रियल बेटिसले केही राम्रो अवसर पाए पनि सदुपयोग गर्न नसक्दा हार भोग्न बाध्य भयो। 28 खेलबाट 50 अङ्क जोडेको सेभिया दोस्रो स्थानको रियल मड्रिड भन्दा 6 अङ्कले पछि छ। समान खेलबाट 33 अङ्क जोडेको बेटिस तालिकाको 12 स्थानमा छ। लालिगामा आज दुई खेल हुनेछन्। आज ग्रेनाडा र गिटाफे तथा भ्यालेन्सिया र लेभान्ते बीच प्रतिस्पर्धा हुनेछ। जाँदा जाँदै एउटा घरेलु प्रसङ्ग, गण्डकी प्रदेशमा पुनः 4 कोरोना संक्रमित थपिएका छन्। प्रदेश स्वास्थ्य निर्देशनालयले आज मध्याह विज्ञप्ति मार्फत नयाँ संक्रमितको पुष्टि गरेको हो। पूर्वी नवलपरासीको होप्सेकोट गाउँपालिकाका 18, 32, 58 र 59 वर्षका 4 संक्रमण देखिएको प्रदेश स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्माले बताउनुभयो। योसँगै प्रदेशमा कोरोना संक्रमितको संख्या 192 पुगेको छ। यसअघि आजै बिहान 37 कोरोना संक्रमण देखिएको थियो। संक्रमित 4 रजहर स्थित सामुदायिक प्राकृतिक चिकित्सालयको आइसोलेसन कक्षमा राखिएको छ। उनीहरू गाउँकै क्वारेन्टिनमा थिए। हस्त गान्धीपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिवा र प्रतीक्षा बिदा हुन्छ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।